के छ भन्छ एडमिट गर्नु भनेको फिभर कहाँ नाइन डेज थियो होइन अनि त्यसपछि तपाईँकै होइन कागज दिन्छ अघिको त भर्ना गर्छ पहिला पिसाब गर्दा रुने जस्तो के छ पिसाब गर्दा गाह्रो भयो के छैन पेट कहाँ दुख्छ कहाँ दुख्छ हो दिसा कस्तो छ कति दिन भयो अरे औषधिहरू लेख्दैछु अब औषधि लेख्दैछु त्यसमा के गाह्रो भयो भने आउनु होला है ज्वरो ज्वरो आयो अथवा के भयो भने ज्वरो अहिले पनि आएको हो नै आज पनि आएको छ ज्वरो यसो गर्नु पऱ्यो उसलाई भर्ना भएर राख्नुपर्छ है भर्ना गरौँ पिसाबमा खराबी देखिया छ होइन के पिसाबको इन्फेक्सन हो कि जस्तो देखिया छ होइन अब यो पिसाबको कल्चर भन्ने जाँच हुन्छ एकचोटि त्यो कल्चर भन्ने जाँच पठाएर एकचोटि त्यो अनुसारले औषधि नसाबाट औषध चलाउनु पर्ने हुन्छ पिसाबमा पनि पिपहरू देखिया छ पिसाबमा पनि पिपहरू देखिया छ कि त्यो अनुसारले गर्दा राम्रो हुन्छ अरू के समस्या छ अब समस्याको त्यसले गर्दा गर्छ अनि एक टाउको दुखिरहेको छ बढेको भएर है अनि तपाईँ अब त्यो पिसाब गर्ने औषधिले फुले चाहिँ कम गरायो भनेपछि अब के भित्र असरहरू मुटुमा मृगलामा केही समस्या छ कि मैले हेर्न पर्छ है त्यो जाँच त गरेको छैन होला त्यहाँ चेक गर्नुभयो भित्र धर्जनहरू त राम्रै छ भन्नुहुन्थ्यो के मतलब यतिकै यो लगाएर जाँच गरे कि त्यसमा उजाएर फिलहाल गर्नु होइन यो औषधि खानु अनि पिसाबको रिपोर्ट जाँच दिनु उसको रिपोर्ट तिन दिनमा आउँछ बुधबार आउँछ होला बुधबार आएर यो रिपोर्ट हामी युज हुन्छ बुधबार ल्याएर मैले देखाउनु हुन्छ अब अलिकति बिरामी भइन्छ आत्तिन्छ बाहिर मेडिकलबाट औषधि लगाएर खाँदाखेरि अलिकति कम हुन्छ अब हामीले पनि नबुझेको कारण त्यो बुझाउनु सजिलो भयो तपाईँलाई अब सुगरको औषधि बढाइरहेको छ है अर्को एउटा औषधि खाने अर्को चाहिँ खाली पेटमा खाना खानुभन्दा आधी घन्टा अगाडि खाने है अहिलेलाई हामी दुईजना चाहिँ 3 महिनालाई छौँ होइन हजुर गएपछि पनि यो सेवा चाहिँ सुचारु नै हुन्छ 3-3 महिनाको लागि सर्जरी मेडिसिन हिसाब चाहिँ हामीले कम जारी नै रहन्छ पार्टी अस्पतालमा
यहाँ डाक्टरहरूलाई चाहिँ पार्टनरसँग सम्पर्क गरेर यहाँ हामीले पार्टनरसलमा पेन हस्पिटलबाट ल्याएका छौँ। एकजना चाहिँ सर्जरीको डाक्टर साहब हुनुहुन्छ डाक्टर युगल ज्योति नेपाल, त्यसै गरी मेडिसिन डिपार्टमेन्टको डाक्टर साहब हुनुहुन्छ डाक्टर सुदीप अधिकारी। हाम्रो बेनी हस्पिटलमा चाहिँ 9 कन्सल्ट्यान्टको दरबन्दी हो र हाम्रो 9 कन्सल्ट्यान्टको दरबन्दीमा पनि अहिलेसम्म चाहिँ हाम्रो कुनै पनि कन्सल्ट्यान्ट चाहिँ हाम्रो हस्पिटलमा आएको छैन र हामीले प्रदेशलाई नेपाल सरकारलाई जति भन्दा पनि हाम्रो दरबन्दी चाहिँ फुलफिल गर्न सकेनौँ। अब हामीले चाहिँ विशेषज्ञ सेवालाई कसरी चाहिँ हामीले बेनी हस्पिटलबाटै दिन सकिन्छ भन्ने सोचमा चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि पाटन स्वास्थ्य विज्ञान प्रशिक्षणसँग सम्झौता गर्ने र त्यहाँबाट चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई चाहिँ रोटेसनमा यहाँ ल्याएर प्लस पछि मेडिकल स्टुडेन्टहरूलाई पनि यहाँ अध्ययनको लागि उनीहरूको जुन रुरल पोस्टिङ हुन्छ त्यो पोस्टिङ चाहिँ एसएसएलमा गराउने भन्ने हिसाबले चाहिँ हामीले एउटा सम्झौता गरेर एसएसएलमा चाहिँ हामीले पार्टनर हस्पिटलसँग सम्झौता डक्टरहरू ल्याएका छौँ र अहिले चाहिँ 2 विशेषज्ञ चिकित्सक हुनुहुन्छ मेडिसिन र सर्जरीको। र यो सेवासँगै अब हामीले सर्जरीमा चाहिँ हाम्रो यहाँ हर्निया हाइड्रोसिलको अपरेसन त एमबिजिबी डक्टरले गरि नै रहनु भएको थियो भने अब हाम्रो अपरेसनको दायराहरू चाहिँ अलिकति फराकिलो हुने हर्निया हाइड्रोसिल एपेन्डेक्टोमी त्यस्तै पिछे शैलीको अपरेसनहरू हामीले चाहिँ यस हस्पिटलबाट चाहिँ अब हामीले सेवा दिन सक्छौँ। त्यसै गरी मेडिसिनमा पनि अब हामीले अहिले जुन पाइरहेको सेवा छ त्योभन्दा चाहिँ अलि विस्तारित रूपमा चाहिँ जस्तै डायबिटिजको हाइपरटेन्सन प्रेसरको सुगरको रोगहरू लगायत अन्य रोगहरूको बारेमा चाहिँ विशेषज्ञ चिकित्सकबाट नै सेवा प्रदान हुनेछ। सुरु त हाम्रो मेडिकल डक्टर यहाँ ल्याउनमा हाम्रो डक्टर साहब मनोज घिमिरेजीको मुख्य पहल रहेको छ। पाटन हस्पिटलसँग एग्रिमेन्ट गर्ने उहाँले पहल गर्नुभयो र व्यवस्थापन समितिले उहाँहरूलाई यहाँ काम हामी हस्पिटलमा सेवा प्रवाह गर्दै गर्दा उहाँहरूलाई हामीले प्रोत्साहन भनेर करिब 5,000 रुपियाँ मात्र हामीले अहिले प्रोत्साहन भत्ता दिने गर्छौँ। उहाँहरूलाई बस्ने अरू व्यवस्था पनि हस्टेलले हस्टेल व्यवस्थापन समितिले गरेको छ र आउँदा दिनमा अरू कन्सल्टेन्ट ल्याउनको लागि र अरू कुनै सुविधाहरू पनि हामीले दिनुपर्ने भयो भनेपछि व्यवस्थापन समितिले एग्री गर्ने गरी डक्टर मनोजलाई जिम्मेवारी दिएर उहाँले एग्रिमेन्ट गरेर पाटन हस्पिटलले निरन्तर रूपमा बेनी हस्पिटललाई विशेषज्ञ डक्टरहरू उपलब्ध गराउने गरी व्यवस्थापन भएको छ।